नमस्ते, तपाईलाई स्वागत छ। आज हामी कोभिड-19 को भ्याक्सिनको बारेमा कुरा गर्नेछौं, स्पेशली कोभिशिल्डको बारेमा कुरा गर्नेछौं। यो भिडियोमा हामी कोभिड भ्याक्सिन भनेको के हो, यसले कसरी काम गर्छ, कोले लिने, कोले नलिने र लाउँदाखेरिको साइड इफेक्ट के हुन सक्छ र मेरो एक्सपिरियन्स चाहिँ के रह्यो त्यसको बारेमा चाहिँ म कुरा गर्नेछु। ल सुरु गरौँ कोभिड-19 भ्याक्सिनको बारेमा। कोभिड-19 भ्याक्सिनको बारेमा जान्नुभन्दा पहिला हामी चाहिँ भ्याक्सिन भनेको के हो त्यसको बारेमा कुरा गर्नेछौं। भ्याक्सिन भनेको बायोलोजिकल प्रिपरेसन हो जसले चाहिँ हामीलाई रोगसँग लड्ने क्षमता प्रोभाइड गर्छ, राइट? रोगसँग लड्ने क्षमता प्रोभाइड गर्छ। मानौ कसैलाई रोग लाग्यो, रोग लागिसकेपछि हामी चाहिँ औषधि खान्छौं, मेडिसिन खान्छौं, तर रोग लाग्न नदिनलाई चाहिँ जुन कुरा दिइन्छ त्यसलाई हामी भन्छौं भ्याक्सिन। र भ्याक्सिनहरु भनेको एक्वायर्ड हो। एक्वायर्ड किन हो? किनभने हाम्रो शरीरमा पनि रोग लाग्ने क्षमता हुन्छ। जस्तो मानौ कसैलाई कोभिड लाग्यो भने कोभिड लागिसकेपछि शरीरले त्यसको एगेन्स्टमा पनि एन्टिबडी बनाउँछ र त्यसले हामीलाई रोगसँग लड्ने क्षमता प्रोभाइड गर्छ। तर भ्याक्सिन भनेको एक्वायर्ड हो किनभने हामी यसलाई चाहिँ बाहिरबाट दिन्छौं। र भ्याक्सिन चाहिँ केबाट बन्छ भनेपछि भ्याक्सिन तपाईको स्पेशली दुई किसिमको हुन्छ। एउटा किल्ड टाइपको भयो र एउटा चाहिँ लाइभ टाइपको भयो, हैन? लाइभ टाइपको भनेको यसमा चाहिँ जिउँदो भाइरसलाई हालिन्छ तर यसकोलाई एटेन्युएट गरिन्छ भनेपछि उसको क्षमतालाई कम गरेर हाम्रो शरीरमा हालिन्छ। त्यो भनेको चाहिँ लाइभ भ्याक्सिन भयो। जसरी तपाईको मोस्ट अफ द भाइरल भ्याक्सिन जुन हुन्छ, जस्तो मानौ पोलियो भ्याक्सिन भनेको लाइभ भ्याक्सिन हो। त्यो भ्याक्सिनमा चाहिँ भाइरस नै हुन्छ र त्यसले गएर हाम्रो शरीरमा गएर इम्युनिटी प्रोभाइड गर्छ। ओके, किल्ड भ्याक्सिन भनेको मोस्टली तपाईको ब्याक्टेरियल भ्याक्सिनहरु हुन्छ र यसले चाहिँ के गर्छ, यो भ्याक्सिनमा के हुन्छ भनेपछि ब्याक्टेरियाहरुलाई किल गरेर अथवा उसको प्रोडक्टहरुलाई युज गरेको हुन्छ, त्यसलाई भन्छ किल्ड भ्याक्सिन, है? र हाम्रो कोभिडको केसमा कुरा गर्नुहुन्छ भने कोभिडको भ्याक्सिनको बारेमा हामी कुरा गर्नेछौं। कोभिडमा चाहिँ के हुन्छ भनेर। ओके, कोभिडमा अहिले हाम्रो देशमा युज हुने भनेको यो भयो अक्सफोर्ड भ्याक्सिन हो। एस्ट्राजेनेका र अक्सफोर्डको भ्याक्सिन हो हामीले युज गर्ने। र यूएस मा चाहिँ युज हुने भनेको एउटा मोडर्ना कम्पनीको भ्याक्सिन हो र अर्को भनेको फाइजर हो, है? र यिनीहरुमा चाहिँ के फरक छ, कस्तो कस्तो कुरा युज हुन्छ त्यो हेर्नु। अक्सफोर्डमा चाहिँ के हुन्छ भनेपछि अक्सफोर्ड भ्याक्सिनमा चाहिँ भाइरल भेक्टर हुन्छ। जस्तो यसमा चाहिँ स्पेशली तपाईको एडेनो भाइरस हुन्छ, प्राय एडेनो भाइरस हुन्छ र एडेनो भाइरसले चाहिँ तपाईको हाम्रो कोभिड भ्याक्सिनको चाहिँ एन्टिजेन लिएर जान्छ। एन्टिजेन भनेको यसमा चाहिँ तपाईको प्राय एस स्पाइक प्रोटिन हुन्छ र त्यो हाम्रो शरीरमा गएपछि हाम्रो शरीरले चाहिँ एन्टिबडी बनाउँछ एस स्पाइकको एगेन्स्टमा। ओके, त्यो चाहिँ यो भयो। र मोडर्ना भ्याक्सिन र फाइजर भ्याक्सिनमा चाहिँ के हुन्छ, आरएनए हुन्छ, डाइरेक्टली भाइरसकै आरएनएहरु हुन्छ। तर हाम्रो भ्याक्सिनमा चाहिँ अरु भाइरसले लिएर जान्छ, त्यही भएर यो भाइरल भेक्टर हुने भयो। अरु भाइरल भनेको एडेनो भाइरसले चाहिँ लिएर जाने भयो। ओके, डोज चाहिँ सबैको दुई दुईवटा डोज हो। यसको पनि दुईटा डोज, मोडर्नामा पनि 2 डोज लगाउनु पर्छ, फाइजरमा पनि 2 डोज लगाउनु पर्छ। ओके, हाउ इफेक्टिभ, कतिको इफेक्टिभ छ भनेपछि हाम्रो भ्याक्सिन अभियसली अलिकति कम इफेक्टिभ नै हुने भयो। यो चाहिँ 62 देखि 90% सम्म भन्छ र उताको भ्याक्सिन भनेको 95% भ्याक्सिन हो, 95% इफेक्टिभ हुन्छ। भनेपछि हामी किन कम इफेक्टिभ भ्याक्सिन लगाइरहेछौं? दैट इज अल डिपेन्डिङ अपन द कस्ट। किनभने कस्टको कुरा आउँछ यहाँ, हैन? हामी गरिब देशमा छौं र गरिब मुलुकमा $3 पर्ने भ्याक्सिन लगाइरहेछौं। उहाँहरुको भ्याक्सिन हेर्ने हो भने यूएस र यूएस को र अदर कन्ट्रीहरुको हेर्ने हो भने तपाईको $25 पर्छ, $15 पर्न जान्छ। र अर्को कुरा के हुन्छ भनेपछि कुरा आउँछ स्टोरेजको। ओके, जस्तो फाइजरको भ्याक्सिन जुन छ त्यो चाहिँ -70 डिग्री सेल्सियसमा स्टोर गर्नुपर्छ। त्यो चाहिँ हाम्रो देशमा अथवा इन्डियामा चाहिँ त्यति पोसिबल छैन। मोडर्नाको पनि -20 मा स्टोर गर्नुपर्छ, त्यो पनि हाम्रो लागि पोसिबल छैन। तर अक्सफोर्डले ल्याएको भ्याक्सिन चाहिँ रेगुलर फ्रिज टेम्परेचरमा पनि स्टोर गर्न सकिन्छ, जस्तै 4 देखि 8 डिग्री सेल्सियसमा पनि स्टोर गर्न सकिन्छ। द्याट्स व्हाई हामीले चुज गरेको भ्याक्सिन भनेको अक्सफोर्डको भ्याक्सिन हो। ओके, अब चाहिँ हामी कुरा गर्छौं कि हाम्रो भ्याक्सिन, हामीले लाउने भ्याक्सिन भनेको कोभिशिल्ड भ्याक्सिन। कोभिशिल्ड भ्याक्सिनले कसरी काम गर्छ? अब हेर्नु, कोभिशिल्ड भ्याक्सिनमा दुईटा कुरा हुन्छ। एक, पहिला एउटा कोभिशिल्ड भ्याक्सिनमा चिम्पान्जीबाट लिएको एडेनो भाइरस हुन्छ। ओके, एडेनो भाइरस हुन्छ र अर्को भनेको कोरोना भाइरसको चाहिँ स्पाइक प्रोटिन हुन्छ। दुवैलाई के गरिन्छ, जेनेटिकली तयार गरिन्छ, जेनेटिक इन्जिनियर्सहरुले तयार गर्नुहुन्छ र दुवै भाइरसलाई तयार गरेर चाहिँ यस्तो बन्छ। यस्तो किन बन्छ? ताकि ट्रान्सपोर्ट गर्न अथवा शरीरमा लागिसकेपछि यसको एन्टिबडी बन्न सजिलो होस् भनेर। त्यसपछि यो भाइरसको भ्याक्सिन हामीले लाइन्छ र हामीले लाएपछि हाम्रो शरीरले चाहिँ यो दुईटैको एगेन्स्टमा चाहिँ एन्टिबडी बनाउँछ। स्पेशली हामीलाई चाहिएको भनेको
स्पाइक प्रोटिनको अगेन्स्टमा चाहिँ एन्टिबडी बनाउँछ र त्यो एन्टिबडी चाहिँ नेक्स्ट टाइम चाहिँ यदि कोरोना भाइरससँग इन्फेक्सन भयो भने त्यसले चाहिँ हामीलाई बचाउने हो। ओके, नाउ कोभिसिल्ड भ्याक्सिनको बारेमा हामी कुरा गर्छौँ। कोभिसिल्ड भनेको चाहिँ रिकम्बिनेन्ट, अहिले हामीले हेरिसक्यौँ रिकम्बिनेन्ट टेक्नोलोजीबाट बन्छ। रिकम्बिनेन्ट भनेको यसमा चाहिँ हामी दुईटा कुरा युज गर्छौँ। एउटा भयो आरएनए भाइरस, एउटा चाहिँ एडेनो भाइरस युज हुन्छ र एडेनो भाइरस सँगै कोरोना भाइरसको स्पाइक प्रोटिनहरू हुन्छ, राइट। र यो चाहिँ कसले बनाएको? सेरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको हो। त्यसपछि नेपालको लागि चाहिँ माघ 2 मा चाहिँ स्वीकृति प्राप्त भएको हो यसले। अब चाहिँ तपाईहरुले लिएको मान्छेहरुलाई थाहा होला, दिने मान्छेहरुलाई पनि थाहा हुनुपर्छ। एउटा भाइल जुन हुन्छ टोटल, एउटा भाइलमा चाहिँ 10 डोज हुन्छ। ओके, 10 डोज हुन्छ र सबैले पाउने भनेको 0.5 ml हो। 0.5 ml हुन्छ र यो हेर्दाखेरि यो जुन भ्याक्सिन हुन्छ त्यो चाहिँ सोलुसन रङविहीन हुन्छ, यसमा रङ हुँदैन र यो चाहिँ जमेको भए प्रयोग गर्नु हुँदैन। यो भ्याक्सिनमा चाहिँ सेक टेस्ट गर्न मिल्दैन। तपाईलाई सेक टेस्ट भनेको प्राय टीटीहरुको भ्याक्सिनहरुमा गरिन्छ है। त्यसपछि सबसे राम्रो कुरा भनेको यो भ्याक्सिनको बारेमा 2 to 8 डिग्रीमा चाहिँ स्टोर गर्न मिल्छ, त्यो चाहिँ राम्रो कुरा हो। र यो भ्याक्सिन चाहिँ VVM भनेको चाहिँ भ्याक्सिन भाइल मोनिटर अथवा मोनिटर गर्ने कुराहरु चाहिँ यसमा अवेलेबल हुँदैन। ओके, यो चाहिँ मेरो एक्सपिरियन्स। सबै स्वास्थ्य कर्मीहरूले चाहिँ पहिलो चरणको चाहिँ मा खोप लाउनु भएको होला। पहिलो चरणमै लाएको हो। मैले चाहिँ गजेन्द्र नारायण सिंह राजविराज अस्पतालमा लाएको। अनि सबै मान्छेहरु जस्तै मेरोमा पनि अलिकति डर थियो कि के हुने हो, के हुन्छ भनेर भ्याक्सिन लगाइसकेपछि। तर फर्चुनेटली कुनै पनि किसिमको फिभर पनि आएन, चिल्स पनि भएन, अलिकति डिजिनेस जस्तो भएको थियो। त्यही भएर नडराइकन भ्याक्सिन लाउँदा हुन्छ। र यो कुरामा नोट गर्नु होला, भ्याक्सिन जहिले पनि लेफ्ट आर्ममा लाइन्छ। लेफ्ट आर्ममा लाउने हो। लेफ्ट आर्ममा लगाइसकेपछि के हुन्छ, यदि भ्याक्सिन लगाइसकेपछि यदि टेन्डरनेस नै भयो, अलिकति दुख्यो भने पनि लेफ्ट ह्यान्डमा मात्रै हुन्छ र हामी राइट ह्यान्डले सबै कामहरु चाहिँ गर्न सक्छ। तपाईको आइएम दिइन्छ, मासुमा दिइन्छ र प्राय हामी बायाँ पाखुरामा दिन्छौं र यसको डोज भनेको 0.5 ml हो। र कति दुईटा डोज लगाउने हो, 2 पटकको, तर कति हप्ताको फरकमा हो त्यसको बारेमा हामी कुरा गर्नेछौं। हाम्रो सरकारले अहिलेसम्म रिकमेन्डेसन गरे अनुसार 4 हप्तामा लाउनु पर्छ भनेर छ अहिले। ओके, तर अहिले चाहिँ नयाँ रिसर्च अथवा कम्पनीले जारी गरेको, कम्पनीले दिएको इन्फर्मेसन अनुसार चाहिँ कोभिड भ्याक्सिन जुन छ, कोभिड भ्याक्सिनको चाहिँ ड्युरेसन चाहिँ बढाउनु पर्ने हो। तर हाम्रो गभर्नमेन्टले अहिलेसम्म चेन्ज गर्नु भएको छैन। यो चाहिँ हाम्रै देशको नागरिक न्यूजबाट लिएको न्यूज हो। यसमा चाहिँ रिथिंकिङ अबाउट कोभिसिल्ड भ्याक्सिनको बारेमा कुरा गरेको छ र इन्टरभल बिट्विन द कोभिसिल्ड भ्याक्सिन पनि 8 देखि 12 हप्तासम्म बढायो भने चाहिँ राम्रो हुन्छ भनेर कुरा आएको छ। यसको बारेमा हामी कुरा गर्नेछौं। र युकेमा पनि कुरा गर्नुहुन्छ भने युकेमा कोभिसिल्ड भनेको तपाईको 3टा देशमा चलाएको थियो। एउटा नेपालमा सुरुमा, एउटा इन्डियामा र सुरुमै तपाईको युकेमा चलाएको थियो। युकेले के गरा थियो, युकेको सुरुको रिकमेन्डेसन के थियो, सेकेन्ड डोज चाहिँ 4 हप्तामा लाउनु पर्छ भनेर। तर पछि कम्पनीको इन्फर्मेसन अनुसार इफेक्टिभ हुन्छ भनेर चाहिँ 12 विकसम्म चाहिँ गरेको हो युकेले पनि। र यही अनुसार हामीले पनि गर्नुपर्ने हो भनेर आइरहेको छ कुरा। यो चाहिँ कोभिसिल्ड भ्याक्सिनको इफिकेसीको बारेमा हो। यदि यो कोभिसिल्ड भ्याक्सिनको यदि हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले यो रिकमेन्डेसन हो। यो रिकमेन्डेसनमा के छ भनेपछि यदि सिंगल डोज तपाईले भ्याक्सिन लाउनु भयो भने, एउटा डोज मात्रै लाउनु भएको छ भने भ्याक्सिनको इफिकेसी भनेको 76% जति छ हाम्रोमा। ओके, र कहिलेसम्म भनेपछि 4 to 2 विकसम्म चाहिँ हुन्छ। 4 to 2 विकसम्म चाहिँ मजाले छ। त्यसपछि अर्को कुरा यसमा हेर्नु, हामीले लाउने भनेको भ्याक्सिन यहाँ हो। हामी चाहिँ अहिले हाम्रो रिकमेन्डेसनमा यहाँ पर्छ हामी। र हामीले यदि सेकेन्ड डोज चाहिँ 4 हप्तामा लगायो भने, 4 विक्समा लगायो भने त्यसको इफिकेसी 53% मात्रै हुन्छ। त्यही भएर थिंक गर्ने बेला आज 53% मात्रैको लागि 4 विकमा लाउने कि नलाउने। र यदि तपाईले भ्याक्सिन 6 to 8 विक्समा लाउनु भयो भने तपाईको इफिकेसी अलिकति अझ कम भएर 51% सम्म जान्छ। र तपाईले भ्याक्सिन चाहिँ 9 देखि 12 विक्सको बीचमा, 9 देखि 11 विक्सको बीचमा लाउनु भयो भने भ्याक्सिनको इफिकेसी 63% जति जान जान्छ। र यदि भ्याक्सिन 12 विक्स अथवा तपाईको 3 महिना पछि लाउनु भयो भने इफिकेसी चाहिँ बढेर माथि पुग्न जान्छ। अबाउट चाहिँ 80% जति इफिकेसी पुग्न जान्छ। त्यही भएर चाहिँ सेकेन्ड डोज चाहिँ 12 विक्सको हाराहारीमा लगायो भने राम्रो हुन्छ भनेर रिकमेन्डेसन छ। तर अहिले पनि हामी 4 विक्सकै कन्सेप्टमा छौं। त्यो 4 विकको कन्सेप्ट हुनुको कारण के होला भनेपछि हाम्रोमा हेजिटेन्सी, इभन स्वास्थ्य कर्मीहरूले पनि भ्याक्सिन लाउन खोज्नु भएको छैन। उहाँहरुमा पनि मिसकन्सेप्सन छ भ्याक्सिनले के हुन्छ। यदि हामीले भ्याक्सिनको इन्टरभल बनायो भने हुन सक्छ पार्टिसिपेसन धेरै कम आउला। त्यही भएर चाहिँ हाम्रो देशमा र इन्डियामा अहिले पनि 4 to 6 विक नै रिकमेन्डेसन रहेको छ। युकेमा पनि सुरुमा चाहिँ 4 विक्स थियो, तर अहिले चाहिँ के भन्छ 12 विक्ससम्म चाहिँ बढाएको छ। WHO ले पनि के भन्छ,
कि सेकेन्ड डोज चाहिँ 8 देखि 12 वीकको बीचमा लिनुपर्छ। यस्तो चाहिँ किन हुन्छ भनेर त्यसको बारेमा पनि कुरा गर्नेछौँ। यसको लागि हेर्नु कि जति बेला चाहिँ हामीले भ्याक्सिन लिन्छौँ फर्स्ट डोज, ओके, भ्याक्सिन फर्स्ट डोजमा लिएपछि भ्याक्सिनमा के थियो, दुईटा कुरा थियो। एउटा एडेनो भाइरस थियो जुन चाहिँ क्यारियर हो, ओके, र हाम्रो एस स्पाइक प्रोटिन थियो जुन चाहिँ कोभिडको हो, राइट। जति बेला हामी शरीरमा भ्याक्सिन लिन्छौँ, भ्याक्सिन लिइसकेपछि हाम्रो शरीरले एन्टिबडी फर्मेसन गर्छ र यो एन्टिबडी चाहिँ तपाईँको एडेनोको एगेन्स्टमा पनि हुन्छ र एस स्पाइक प्रोटिनको एगेन्स्टमा पनि हुन्छ। जति बेला तपाईँको एन्टिबडी फर्मेसन हुन्छ र हामी सेकेन्ड डोज यदि मानौँ 6 वीक्समा लियो भने एडेनो भाइरसको एगेन्स्टमा जुन हाम्रोमा एन्टिबडी फर्मेसन हुन्छ त्यसले चाहिँ एडेनो भाइरसलाई डिस्ट्रोय गरिदिन्छ। एडेनो भाइरसलाई डिस्ट्रोय हुने बित्तिकै एस स्पाइक प्रोटिन हाम्रो शरीरमा रिलिज हुन पाउँदैन र रिलिजै हुन नपाएपछि त एन्टिबडी फर्मेसन हुँदैन। त्यही भएर इफिकेसी यदि तपाईँले 6 वीक्समा लिनुभयो भने इफिकेसी चाहिँ कम हुन्छ भनेर भने। ओके, अब कोभिसिल्ड लिँदाखेरि चाहिँ के प्रिकसन अप्नाउनु पर्छ, त्यो भ्याक्सिन चाहिँ 18 वर्ष माथिकोमा दिनुपर्छ भनेर रिकमेन्डेसन आएको हो। यदि 18 वर्षभन्दा कमको मान्छेले लियो भने के हुन्छ भनेर सोध्नुहुन्छ भने त्यस्तो केही पनि हुँदैन, खालि सेफ्टी छ कि छैन भनेर रिसर्च भएको छैन। त्यही भएर चाहिँ रिसर्च नभएको कुरामा हामी जाँदैनौँ र 18 वर्षको मुनिको बच्चाहरूलाई चाहिँ यो भ्याक्सिन चाहिँ अहिलेलाई दिनु हुँदैन भनेर भनिएको छ। मानौ कुनै मान्छेले, अर्को क्वेसन के आउँछ, कुनै मान्छेले टीटीको सुई लगाउनु भएको छ, रेबिजको सुई पनि लाउनु भएको छ भनेपछि उसले कोभिडको भ्याक्सिन लिने कि नलिने। यदि तपाईँले लास्टको 14 दिनभित्रमा कुनै पनि भ्याक्सिन लाउनु भएको छ भने अहिलेलाई चाहिँ नलाउने, त्यसलाई डिफर गर्ने अथवा पछि लगाउने र पहिलो मात्राको कोभिडसिल्डको खोप लगाइसकेपछि मात्र हामी सेकेन्ड डोजमा जाने गर्छौँ। अब आउँछ कस्तो अवस्थामा चाहिँ कोभिसिल्ड दिनु हुँदैन, कसले चाहिँ कोभिसिल्डको भ्याक्सिन लिनु हुँदैन भनेर, कसले नलिने भनेर। ओके, नलिने भनेको प्राय सबै कन्डिसनमा लिने मिल्छ, सबै कन्डिसनमा लिने मिल्छ, धेरैभन्दा धेरै मान्छेले लिने मिल्छ। तर कसैलाई पहिलो डोज पछि एलर्जी आयो, एनाफाइलेक्सिस आयो, एनाफाइलेक्सिस भनेको चाहिँ बेहोस हुने, सुनिने, जिउ सुन्ने, बेहोस हुने, एन्जियोडिमाहरू भयो भने त्यस्तो मान्छेले चाहिँ सेकेन्ड डोज चाहिँ लाउनु हुँदैन। अथवा भ्याक्सिनसँगै अरू इन्ग्रेडियन्टहरू हुन्छ, त्योसँग कुनै किसिमको एलर्जी छ भने त्यस्तो मान्छेहरूले पनि भ्याक्सिन लिनु हुँदैन। अथवा अर्को भनेको कुन अवस्थामा नदिने, ओके, कुन अवस्थामा नदिने भनेपछि एउटा भयो गर्भवती तथा स्तनपान गराउने महिलाहरूमा दिनु हुँदैन, प्रेग्नेन्ट वुमेन र ल्याक्टेटिङ मदर, ओके, र ल्याक्टेटिङ मदरमा नदिने भनेर। किन नदिने भनेर फेरि कुरा आयो भने त्यही कुरा आउँछ, किन नदिने, किनभने यिनीहरूमा चाहिँ रिसर्च भएको छैन, दिँदैमा के हुन्छ भनेर पनि छैन, तर अहिलेसम्म रिसर्च नभएको हुनाले गर्दाखेरि त्यो चाहिँ दिनु हुँदैन। आउँछ कि जो मान्छेलाई पहिला कोभिड भएको छ उनीहरूले चाहिँ लिने कि नलिने। यदि कसैलाई कोभिड भएको थियो भने कोभिडको टेस्ट नेगेटिभ आएको 4 हप्तापछि यानि 1 महिनापछि चाहिँ कोभिडको भ्याक्सिन दिन सकिन्छ। यदि मानव कोही मान्छेलाई कोभिड-19 भएको थियो र उसले चाहिँ प्लाज्मा थेरापी गराएको थियो र प्लाज्मा थेरापी गराएको पनि 1 महिनापछि चाहिँ कोभिडको भ्याक्सिन लिन सकिन्छ। अर्को कुराहरू जस्तै पेसेन्टलाई चाहिँ सिभियर इलनेस भएको थियो, कुनै फेब्राइल इलनेस भएको थियो भने त्यसको चाहिँ 1 महिनापछि, निको भएको चाहिँ 1 महिनापछि फेरि चाहिँ भ्याक्सिन लिन चाहिँ मिल्छ। अथवा क्लटिङ डिसअर्डर भएको पेसेन्टले यदि भ्याक्सिन लिँदै हुनुहुन्छ भने त्यस्तो केसमा सावधानी अपनाउनु पर्छ, किनभने भ्याक्सिन लगाइसकेपछि धेरै ब्लिडिङ हुने चान्स भएको हुनाले गर्दाखेरि त्यसमा सावधानी अपनाएर चाहिँ भ्याक्सिन लगाउन मिल्छ। ओके, अब चाहिँ सबसे कमनली सोध्ने प्रश्न भनेको मलाई डायबिटिज छ, मलाई हाइपरटेन्सन छ, मैले भ्याक्सिन लिने कि नलिने। त्यस्तो केसमा चाहिँ अभियसली भ्याक्सिन लिन मिल्छ। यदि तपाईलाई डायबिटिज भए पनि, हाइपरटेन्सन भए पनि, किडनीको रोगहरू भए पनि भ्याक्सिन चाहिँ ढुक्क साथ लिँदा चाहिँ हुन्छ। भ्याक्सिन तिनीहरूको अवस्थामा चाहिँ लाउन मिल्छ। अब चाहिँ हामी भ्याक्सिन लगाइसकेपछि के हुन्छ त्यो कुरा गर्नेछौँ। भ्याक्सिन लगाइसकेपछि सबसे कमनली देखिएको कुरा के छ भनेपछि जुन हातमा भ्याक्सिन लगाइन्छ त्यहाँनिर चाहिँ दुख्ने हुन्छ, टेन्डरनेस हुन सक्छ। त्यही भएर हामी के गर्छौँ, भ्याक्सिन चाहिँ लेफ्ट आर्ममा लाउँछौँ ताकि चाहिँ दुखे पनि हामी आफ्नो काम गर्न सक्छौँ। ओके, र अर्को देखिने भनेको चाहिँ लेजिनेस, टायर्डनेस हुन्छ। टायर्डनेस भनेको चाहिँ जसरी हामीलाई रुगा लागेको बेलामा डिजिनेस हुन्छ, केही गर्न मन नलाग्ने हुन्छ, त्यस्तो किसिमको हुन सक्छ। फ्याटिक जस्तो हुन सक्छ, कसैलाई फिभर आउँछ, कसैलाई हेडेक हुन सक्छ, कतिमा नजिया हुन सक्छ, कसैको जोइन्ट पेन हुन सक्छ र यो सबै आफै ठिक हुन्छ। यदि तपाईलाई धेरै प्रब्लम भयो भने हामी चाहिँ प्यारासिटामोल चाहिँ दिन सक्छौँ, प्यारासिटामोल तपाईँ लिन सक्नुहुन्छ। ओके, अरू भनेको कसैकोमा देखिने भनेको अरू भ्याक्सिन जस्तै लागेको ठाउँमा लम्प हुन सक्छ, मतलब मासु जस्तो पलाउन सक्छ, कसैलाई धेरै ज्वरो आउन सक्छ, कसैलाई भोमिटिङ बढी हुन सक्छ र कसैकोमा मात्रै पेट दुख्ने, धेरै भोमिटिङ हुने
लिम्फ नोडहरू सुन्ने त्यस्तोहरू चाहिँ भेटिएको छ। तर ओभरअलमा भन्दाखेरि भ्याक्सिन चाहिँ एकदम सेफ छ। अहिले पनि इन्डियामा 75 लाख भन्दा बढी मान्छेमा चाहिँ भ्याक्सिन लगाइसक्यो, तर पनि अहिलेसम्म पनि एउटा पनि डेथ, भ्याक्सिन रिलेटेड डेथ चाहिँ नोटिस भएको छैन। त्यही भएर भ्याक्सिन चाहिँ एकदम सेफ नै छ र ढुक्क भएर लाउनु होला भ्याक्सिन। भ्याक्सिन चाहिँ हाम्रो लागि हो। नेपाल जस्तो गरिब देशमा हामीले यति चाँडै भ्याक्सिन पाउनु भनेको हामी चाहिँ भाग्यमानी नै हो। त्यही भएर ढुक्क साथ मनमा कुनै पनि क्वारी नराखेर भ्याक्सिन लाउनु होला। हस्।